हामीले जब कुनै हाम्रा सहयोद्धा या हाम्रा आदरणीय नेताहरूको अवसानपछि अझ त्यो पनि बडो अप्राकृतिक अस्वाभाविक ढङ्गले भएका हत्या र अवसानपछि हामी उहाँहरूको सम्मान, उहाँहरूका कार्यहरूको अनुसरण गर्ने प्रतिबद्धता गर्दछौँ र हामी बाँचेकाहरूले एउटा सङ्कल्प, नयाँ सङ्कल्प गर्दछौँ अगाडि बढ्ने। र गत साल कमरेड मदन भण्डारी र कमरेड जीवराज आश्रितको स्मृतिमा हामीले पार्टी एकताको घोषणा गर्दै गर्दा पनि भनेका थियौँ, यो कमरेड मदन भण्डारी प्रति, कमरेड जीवराज आश्रित प्रति हाम्रो तर्फबाट गरिएको एउटा नयाँ सम्मान हो, श्रद्धा हो र उहाँहरूले देखाएको बाटोमा अगाडि बढ्ने एउटा प्रतिबद्धता पनि हो भनेर हामीले भनेका थियौँ। र आज 1 वर्षपछि हामी फेरि त्यही प्रक्रियामा यहाँ उपस्थित भएका छौँ र हामी फेरि उहाँहरूप्रति श्रद्धा र सम्मान प्रकट गर्दैछौँ, उहाँहरूका परिवारहरूप्रति सम्मान प्रकट गर्दैछौँ र सम्पूर्ण कमरेडहरूले एउटा नयाँ प्रतिबद्धता, एउटा नयाँ सङ्कल्पको साथ अगाडि बढ्ने हामीले त्यो नयाँ सङ्कल्प गर्दै पनि छौँ। र अहिले भर्खरै पार्टी एकताको प्रक्रियालाई अन्तिम रूप दिने सन्दर्भमा भएका प्रगतिहरू महासचिव कमरेडबाट यहाँ सुनाइएको छ र छिटै फेरि बाँकी कामहरू पनि टुङ्ग्याउने र एउटा नयाँ अभियानको साथ देशव्यापी रूपमा अगाडि जाने हामी नेतृत्व तहमा हाम्रो प्रतिबद्धता छ। मलाई लाग्छ केही दिनभित्रै यी सबै काम टुङ्ग्याएर हामी अहिलेको देशको आवश्यकता, कम्युनिस्ट आन्दोलनको आवश्यकता र जनताको चाहना अनुसार तल जमिनमा गएर जनतासँग जोडिने, सङ्गठनलाई गतिशील र जीवन्त बनाउने एउटा नयाँ अभियानको थालनी हामीले गर्नेछौँ। र त्यो अभियान अन्तर्गत हामीले अधिवेशनहरूको एउटा प्रक्रिया मार्फत जिल्ला अधिवेशनहरू र केन्द्रीय महाधिवेशनसम्म गरेर हामीले पार्टीलाई अझ बढी सुदृढ, वैचारिक ढङ्गले अझ बढी स्पष्ट, सङ्गठनात्मक रूपले सुदृढ र जनतासँग गहिरोसँग जोडिएको, गाँसिएको एउटा सङ्गठनको रूपमा अगाडि बढाउने छौँ। र त्यसले विगतमा कम्युनिस्ट आन्दोलनका थुप्रै सकारात्मक र नकारात्मक अनुभवहरूबाट शिक्षा लिएर विगतका मुख्यतः नकारात्मक अनुभव, सकारात्मक अनुभव त छँदैछन्, नकारात्मक अनुभवहरू जसले ठुल्ठुला क्रान्तिहरू प्रतिक्रान्तिमा रूपान्तरित भए, हजारौं र लाखौंले बलिदान गरेर ल्याएको समाजवादी व्यवस्था एकजना मान्छे पनि नमरिकन उल्टिने बडो विचित्रको विडम्बना हामीले 20औं शताब्दीमा देखेका छौँ। क्रान्ति र प्रतिक्रान्तिका निकै ठुला अनुभवहरू श्रमजीवी जनताले प्राप्त गरेको छ, तिनको हिसाब किताब हामीले गर्नु छ। हामीले नेपालमा 21औं शताब्दीको यो दोस्रो दशकमा हामीले एउटा शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्ने, जनआधारित, जनताको अभिमत सहित शासनको नेतृत्व गर्ने, राज्यको नेतृत्व गर्ने र समाजवादको एउटा नयाँ मोडेलको खोजी गर्ने प्रक्रियामा छौँ। आज पार्टी एकताको 1 वर्षको सन्दर्भ र कमरेड मदन भण्डारी र जीवराज आश्रितको स्मृतिमा म के भन्न चाहन्छु भने साँच्चै हाम्रा ती नेताहरू र ती तमाम योद्धाहरू जो नेपालको सशस्त्र र शान्तिपूर्ण आन्दोलनका क्रममा, जनयुद्ध र जनआन्दोलनका क्रममा प्राण उत्सर्ग गर्ने, देशलाई एउटा नयाँ युगतिर लैजानको लागि र समाजवादको भविष्यतिर समाजलाई डोर्याउने उद्देश्यका साथ प्राण उत्सर्ग गर्ने तमाम शहीदहरूलाई सम्झिँदा
र अझ विशेष गरी कमरेड मदन भण्डारी जस्ता लोकप्रिय र एउटा विचारकको रूपमा स्थापित नेतालाई सम्झिँदा हामीले कसरी सम्झिने भन्ने बारेमा म संक्षिप्तमा कमरेडहरूको अगाडि केही कुरा राख्न आवश्यक ठानेको छु। एउटा नेता हुने र नेताको के गुण हो? एउटा पार्टी, एउटा समाजको नेतृत्व गर्ने, मानव जातिको हितको निम्ति सम्पूर्ण रूपले समर्पित पार्टीको सोच्ने तरिका र काम गर्ने तरिका के हुनुपर्दछ भन्ने बारेमा हामीले यस्ता स्मृति सभाहरूमा श्रद्धा प्रकट गर्दै गर्दा यस्ता विषयमा विचार गर्न जरुरी छ। कमरेड मदन भण्डारी किन एउटा विचारकको रूपमा, राजनीतिक रणनीतिज्ञका रूपमा र एउटा लोकप्रिय नेताको रूपमा स्थापित हुनुभयो भन्दा उहाँले मार्क्सवादलाई कुनै डगमाको रूपमा होइन, मार्क्सवादलाई कुनै प्राग्माको रूपमा पनि होइन, बरु जीवन र जगतको भलाइको निम्ति ठोस परिस्थितिको ठोस विश्लेषण गरेर विचारलाई पनि नयाँ नयाँ बनाउने आँट गर्ने, रणनीतिलाई पनि नयाँ नयाँ बनाएर लान आँट गर्ने र जनतासँग जोडिएर मार्क्सवादलाई, विज्ञानलाई विकास गर्ने चुनौतीलाई स्वीकार गरेकै कारणले मदन भण्डारी र हामी त्यस्ता सबै योद्धाहरूलाई सम्मान र स्मरण गर्दछौँ। यदि कसैले बनिबनाऊ सूत्र मात्रै रटिरहेको भए, क्रान्तिका विश्वमा भएका अनुभवहरूलाई मात्रै तिनीहरूको आत्मरति गर्ने, तिनीहरूलाई दोहोऱ्याइराख्ने, तिनीहरूमा मात्रै आनन्द अनुभूति गर्ने बानी परेको भए कमरेड मदन भण्डारी बन्न सम्भव थिएन। मदन भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पुगेको धक्का, पूर्वी युरोपमा भएको प्रतिक्रान्तिको लहर र अरू पनि समाजवादी देशहरू जसरी ढल्दै थिए र कम्युनिस्ट आन्दोलन अबको कुनै भविष्य छैन, मार्क्सवादको अब कुनै भविष्य छैन, विचारको अन्त्य भयो, अब पुँजीवाद नै एकमात्र सत्य हो, साम्राज्यवाद नै एकमात्र सत्य हो भन्ने प्रचार निकै तीव्र रूपले अगाडि आएको बेलामा त्यसलाई काउन्टर गर्नको लागि उहाँले आफूलाई डगमा भन्दा फरक ढङ्गले प्रस्तुत गर्नुभयो। जडतामा, सङ्कीर्णतामा टाँसिएर पुरानै कुरा दोहोऱ्याइराख्ने नेपालको कम्युनिस्ट आन्दोलनमा पनि एउटा रोग लागेकै थियो। अझ 2019 सालको तेस्रो महाधिवेशनपछि जुन खालको सङ्कीर्णता, एकातिर जडता, अर्कोतिर चाहिँ तपाईँको प्राग्मा भनौँ व्यवहारवादका जे समस्याहरू थिए, ती समस्याहरूसँग जुझ्ने क्रममा कम्युनिस्ट आन्दोलनलाई कसरी लोकप्रिय बनाउन सकिन्छ, हाम्रा विचार र रणनीतिलाई कसरी प्रस्तुत गर्दा हामीले अहिलेको परिस्थितिका वर्ग सङ्घर्षका चुनौतीहरू, राजनैतिक सङ्घर्षका चुनौतीहरूको सामना गर्न सकिन्छ भनेर साहसको साथ नयाँ कुरा गर्ने आँट गर्नुभयो। त्यसकारण कमरेड मदन भण्डारी नेताको रूपमा, लोकप्रिय नेताको रूपमा, एउटा विचारकको रूपमा, राजनैतिक रणनीतिज्ञका रूपमा उहाँ स्थापित हुनुभयो। हामी आज उहाँलाई सम्मान गर्न भएर यहाँ उपस्थित भएका छौँ, उहाँप्रति श्रद्धा प्रकट गर्दैछौँ भने हामीले के गर्ने? हामीले कमरेड मदन भण्डारीले जे कुरा भन्नुभयो त्यही कुरा दोहोऱ्याइराख्ने हो कि कमरेड मदन भण्डारीले विकास गरेका विचार, राजनीति र रणनीतिमा टेकेर त्योभन्दा अझ अगाडि जाने आजको परिस्थिति, आजको अन्तर्राष्ट्रिय परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, आजको नेपाली जनताको आवश्यकता र चाहनालाई ठिक ढङ्गले मूल्याङ्कन गरेर ठोस वस्तुको ठोस विश्लेषणलाई मार्क्सवादको जीवित आत्मा भन्ने गरिन्छ। हामीले पनि अहिलेको परिस्थितिको विश्लेषण गरेर कमरेड मदन भण्डारीले विकसित गरेका विचारलाई अझ परिमार्जन गर्ने, नयाँ परिस्थिति अनुसार त्यसलाई विकसित गर्ने र अहिलेका चुनौती सामना गर्ने गरी त्यसलाई अगाडि बढाउने गर्ने कि जे कुरा कमरेड मदन भण्डारीले गर्नु भएन हामीले त्यसै गर्ने, जे कुरा उहाँले गर्नु भएन, पुराना कुरा दोहोऱ्याएर मात्रै बसिराख्नु भएन। अहिले पनि नेपाली कम्युनिस्ट आन्दोलनमा पुरानो पिँढीका केही नेताहरू छन्,
6 सालमा कमरेड पुष्पलालले जे कुरा भन्नुभएको त्यही कुरा भनिरहेका छन्, अहिले पनि भनिराख्छन्। मलाई लाग्छ उहाँहरू बाँचिन्जेल भनिराख्नुहुन्छ, तर क्रान्तिको लागि, समाजको लागि एउटा सिनको पनि उहाँहरूले योगदान गर्न सक्नु भएको छैन। छोटै अवधिमा, छोटै उमेरमै कमरेड मदन भण्डारीले भने एउटा आँधी हुरी नेपालमा ल्याएर आँधी हुरी जस्तै गरी जानुभयो र तपाईँ हामी सबैलाई उहाँको सोच्ने तरिका, उहाँको काम गर्ने तरिकाबारे एउटा नयाँ शिक्षा र नयाँ प्रेरणा दिएर जानुभयो। हामीले कुन चाहिँ बाटो रोज्ने, पुरानै कुरा दोहोऱ्याइराख्ने बाटो रोज्ने, या कमरेड मदन भण्डारीले जस्तो नयाँ परिस्थितिको, नयाँ आवश्यकता र चुनौतीको सामना गर्न सक्ने गरी विचारको पनि विकास गर्ने, आँट गर्ने, राजनीतिक रणनीतिलाई पनि अझ परिमार्जन र विकसित गर्ने आँट गर्ने र त्यसअनुसार अगाडि बढ्ने। हामी खास गरी अहिले नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि, हामीले पार्टी एकता गरिसकेपछि हामी सबैलाई थाहा छ, हामीले दुईटा फरक फरक धारा र फरक फरक प्रयोगबाट केही नयाँ कुरा गर्ने जमर्को गरेकै हो। साबिक नेकपा एमाले कमरेड मदन भण्डारीको नेतृत्वमा विकसित गरेको जनताको बहुदलीय जनवाद, या तत्कालीन साबिक नेकपा माओवादीको नेतृत्वमा विकसित भएको 21औं शताब्दीमा जनवादको विकास र जनयुद्धका अनुभवहरू, यी सबैबाट शिक्षा लिएर अहिले हामी राजतन्त्रबाट गणतन्त्रमा, एकात्मक राज्यबाट सङ्घात्मक राज्यमा, धर्मनिरपेक्षताको ठाउँमा धर्मसापेक्षताको ठाउँमा र एउटा समावेशी लोकतन्त्रका रूपमा हामी त्यो ठाउँमा आइपुगेका छौँ। यदि विगतका हाम्रा ती प्रयोगहरू र ती प्रयोगहरूबाट प्राप्त भएका शिक्षाहरूलाई नयाँ ढङ्गले संश्लेषित गर्ने र नयाँ ढङ्गले अगाडि बढाउने जमर्को गर्ने आँट वर्तमान नेतृत्वले नगरेको भए, वर्तमान नेतृत्वले कमरेड मदन भण्डारीले जस्तै परिस्थितिको मागलाई सम्बोधन गर्नको लागि नयाँ कदम चाल्ने आँट नगरेको भए पार्टी एकता सम्भव थिएन। विचारलाई डगमाको रूपमा बुझेको भए, जडता र सङ्कीर्णतामा मात्रै कैद गर्ने ढङ्गले बुझेको भए, न तत्कालीन नेकपा माओवादी, एकीकृत नेकपा माओवादी केन्द्र हुँदै नेकपामा आइपुग्थ्यो, न नेकपा एमाले नेकपामा आइपुग्थ्यो। त्यसकारण वर्तमान नेतृत्वले मेरो विचारमा कमरेड मदन भण्डारीका शिक्षाहरूलाई, उहाँको काम गर्ने र सोच्ने तरिकालाई वैज्ञानिक रूपमा, जडताको रूपमा होइन, धर्मशास्त्रको रूपमा होइन, बाइबल कुरानको रूपमा होइन, एउटा पथ प्रदर्शन, शिक्षा, ठोस परिस्थिति अनुसार अगाडि बढ्न आँट गर्ने त्यस्तो पार्टीले मात्रै जनताको नेतृत्व गर्न सक्दछ। त्यस्ता नेताहरूले मात्रै आन्दोलनको नेतृत्व गर्न सक्दछन् भन्ने कुरा जे प्रमाणित भएको थियो, त्यही प्रमाणित भएको कुरालाई हामी पछ्याउँदैछौँ। त्यसैलाई पछ्याउने क्रममा नै यो पार्टी एकता सम्भव भएको हो र त्यही प्रवृत्तिलाई, त्यही मान्यतालाई समातेर नै हामी अहिले समाजवादतिरको यात्रा एउटा युगीन ढङ्गले नयाँ प्रक्रियामा हामी जाँदैछौँ। हामीले त्यही प्रवृत्तिकै कारण यति लोकप्रिय पार्टी बन्न सक्यो। हामी झन्डै 2/3 बहुमतको लोकप्रिय मतसहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा छौँ। हामी सामाजिक न्याय, सामाजिक सुरक्षा सहित हामीले निजी, सहकारी र सार्वजनिक क्षेत्रको बीचमा राम्रो सहकार्यको साथ नेपाललाई समाजवादको आधार निर्माणको प्रक्रियामा अगाडि बढाउने, समाजवादको दिशामा अगाडि बढाउने ठाउँमा छौँ। कमरेड पुष्पलालले पार्टी स्थापना गर्दा नयाँ जनवादी क्रान्तिको रणनीति भने पनि तत्काल त नयाँ जनवाद हुने स्थिति थिएन। हामीले अहिले तत्कालीन नेकपा एमालेको 9 महाधिवेशनले समाजवाद हो अब हाम्रो बाटो भनेर भने पनि तत्कालीन नेकपा माओवादीले अबको हाम्रो बाटो समाजवादतिरको हो भने पनि तत्काल नेपालमा समाजवाद स्थापना भइहाल्ने स्थिति बनिसकेको छैन। हामी
हाम्रो रणनीति समाजवाद हो। हामी समाजवादमा पुग्न चाहन्छौँ, तर त्यो कसैको कल्पनाले, कसैको आग्रहले, कसैको चाहनाले मात्रै समाजवाद हुने कुरा होइन। त्यसको निम्ति सचेत प्रयत्न, ठोस धरातलमा, ठोस परिस्थितिमा टेकेर मात्रै अगाडि बढ्छ। धरातल छोडेर सचेत प्रयत्न हुँदैन, त्यो काल्पनिक समाजवाद हुन्छ। वैज्ञानिक समाजवाद हुनको लागि आजको वर्ग शक्ति सन्तुलन, आजको अन्तर्राष्ट्रिय परिस्थिति र राष्ट्रिय परिस्थितिलाई विचार गरेर समाजवादको आधार निर्माण गर्ने, जसलाई हामीले बडो कुशलताको साथ, बडो बुद्धिमत्तापूर्वक भन्न चाहन्छु म, हामीले संविधानमा नै वैधानिक रूपले अबको राज्य समाजवाद उन्मुख हुने कुरालाई लिपिबद्ध गऱ्यौँ। यो नेपाली जनताको, नेपाली श्रमजीवी जनताको र यो आन्दोलनमा एउटा ऐतिहासिक ऊर्जा थप्ने कमरेड मदन भण्डारी लगायतका तमाम हाम्रा ज्ञात अज्ञात शहीदहरूको बलिदानको प्रतिफल हो। र यो फेरि अहिलेको नेतृत्वले गरेको आँट, अहिलेको नेतृत्वले गरेको पहल कदमीको परिणाम पनि हो। त्यसकारण अब पनि हामी यो श्रद्धाञ्जली सभामा, यो स्मृति सभामा र पार्टी एकताको 1 वर्षको सन्दर्भमा हामीले जे भनेर पार्टी एकता गऱ्यौँ, हामी अन्धो भएर हामीले पार्टी एकता पक्कै पनि गरेका होइनौँ र छैनौँ। हामीले जनताको जनवादलाई तत्कालको लागि, समाजवादलाई रणनीतिको रूपमा, जनताको जनवादलाई पनि समाजवाद उन्मुख जनताको जनवादको रूपमा भनेर जे लिपिबद्ध गरेका छौँ, त्यो वैचारिक धरातलमा टेकेर हामी छौँ। र हामी आउने जिल्ला अधिवेशन र केन्द्रीय महाधिवेशनसम्म पुग्दा विश्व कम्युनिस्ट आन्दोलनका पनि सबै सकारात्मक र नकारात्मक अनुभवहरूको एउटा महाविवाद र महान बहस, रचनात्मक बहस र सकारात्मक बहसको बीचबाट विज्ञानको विकास प्रयोगबाट हुन्छ। विज्ञानको विकास सबैको मेहनतबाट हुन्छ र सही विचार, वर्ग सङ्घर्षका अनुभवहरूको संश्लेषणबाट, उत्पादनका निम्ति हुने सङ्घर्षको अनुभवहरूको संश्लेषणबाट र विभिन्न वैज्ञानिक प्रयोगहरूको बीचबाट हुन्छ भन्ने वैज्ञानिक मान्यतालाई आत्मसात गर्दै हामीले भनेका छौँ, हामीले सङ्कल्प गरेका छौँ। कमरेड केपी ओली र मैले हस्ताक्षर गर्दै गर्दा त्यति बेला हामीले भनेका थियौँ, त्यहाँसम्म पुग्दा हामीले विचारलाई पनि परिमार्जन र विकसित गर्नेछौँ। हाम्रा अग्रजहरूले जहाँ पुर्याए हामीलाई विचारमा, राजनीतिमा, रणनीतिमा, त्यहाँ हामी टेक्नेछौँ, त्यसलाई हामी सम्मान गर्नेछौँ, त्यसको भूमिकालाई हामीले स्थापित गर्नेछौँ र त्यहाँ टेकेर आजको आवश्यकता, आजको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको आवश्यकता, आजको विश्वमा चलिरहेको बहस, वैचारिक बहसको संश्लेषण, अहिले विज्ञान र प्रविधिले गरेको ठुल्ठुला चमत्कारिक विकासहरूको पनि संश्लेषण गर्दै हामीले नेपालबाट एउटा नयाँ विचार र समाजवादको एउटा नयाँ मोडेल दिने आँट गर्नेछौँ भनेका छौँ हामीले। र त्यसो गर्ने आँट गरेर मात्रै हामीले वास्तवमा हाम्रा अग्रजहरूप्रति हाम्रो श्रद्धा र हाम्रो सम्मान सार्थक हुन सक्दछ। यदि हामीले त्यसो गरेनौँ, त्यसो गर्ने आँट गरेनौँ र हामीले हाम्रा पुरानै कुराहरूलाई दोहोऱ्याइराख्ने मात्रै गऱ्यौँ भने हामी वैज्ञानिक चाहिँ हुन सक्दैनौँ। मार्क्स एङ्गेल्सले जसरी वैज्ञानिक समाजवादको आविष्कार गरेपछि लेनिनसम्म आउँदा त्यति बेलाको साम्राज्यवादी विश्व र त्यति बेलाको वर्ग सङ्घर्ष, उत्पादनको निम्ति सङ्घर्ष, विज्ञानले गरेको विकासको जे संश्लेषण गर्नुभयो र मार्क्सवादलाई नयाँ ठाउँमा पुर्याउने चुनौतीलाई स्वीकार गरेकै हुनाले विश्वक्रान्ति समाजवादी आन्दोलन अगाडि बढेको हो। हामीले कति गर्न सक्छौँ हामी अहिले नै दावाको साथ यति नै गर्छौँ भन्न सक्दैनौँ, तर हामीले के भन्न सक्छौँ भने मार्क्सवादलाई पथप्रदर्शकका रूपमा, धर्मशास्त्रको रूपमा होइन, डगमाको रूपमा होइन, प्राग्माको रूपमा पनि होइन, साइन्सको रूपमा बुझेर त्यसलाई प्रयोग गर्ने र विकसित गर्ने चुनौतीलाई
हामीले स्वीकार गरेका छौँ र हाम्रो पार्टीको केन्द्रीय नेतृत्वको सिङ्गै टिम यो आन्दोलनलाई नयाँ ठाउँमा लाने, त्यसको निम्ति आवश्यक जोखिम उठाउन पर्छ भने जोखिम उठाउने, साहस प्रदर्शन गर्नुपर्छ साहस प्रदर्शन गर्ने, विवेक चाहिन्छ भने सामूहिक विवेकको प्रयोग गरेर हामी आफूलाई यो ऐतिहासिक जिम्मेवारीप्रति इमानदार साबित गर्न चाहेका छौँ। कमरेडहरू, आज मदन भण्डारी र जीवराज आश्रित जस्ता हाम्रा अग्रजहरूलाई सम्झिँदै गर्दा हामीले यो चुनौतीलाई स्वीकार गर्ने र सामूहिक ढङ्गले एउटा नयाँ आन्दोलन, एउटा नयाँ पार्टी, एउटा नयाँ अभियान, एउटा नयाँ संस्कृतिको विकास गर्ने आँट गर्नुपर्दछ। मेरो विचारमा त्यही नै मदन भण्डारीप्रतिको सच्चा श्रद्धा, त्यही नै कमरेड जीवराज आश्रितप्रतिको र हाम्रा सबै ती महान शहीदहरू प्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ भन्ने म ठान्दछु। अहिले हुन त नेपालमा हामीलाई धेरै नै हेप्ने, अपमानित गर्ने, मार्जिनलाइज गर्ने कोसिस रिएक्सनरीहरूको तर्फबाट सुरुदेखि हुँदै आयो। 6 सालमा कम्युनिस्ट पार्टी गठन भएदेखि नै कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने, यसलाई अपमानित गर्ने, कम्युनिस्ट नेतृत्वलाई विभाजित गर्ने षड्यन्त्र त्यति बेलादेखि नै सुरु भएका हुन् र हामीहरूले केही पनि गर्न सक्दैनन् भनेर हामीलाई आरोपित गर्ने, हामी लोकतान्त्रिक छैनौँ, हामी अलि निरङ्कुश छौँ कि, हामी तानाशाह हौँ कि, हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन हजारौँ पटक कसरतहरू भए। तर हामीले ती प्रतिक्रियावादी कसरतलाई आफ्नो मेहनतद्वारा, आफ्नो त्याग र बलिदानद्वारा, आफ्नो निष्ठाद्वारा, विज्ञानप्रतिको इमान्दारीद्वारा हामीले त्यसको प्रतिकार गर्दै आयौँ र अहिले शान्ति प्रक्रिया हुन नदिने, संविधान बन्न नदिने, संविधान अनुसारको निर्वाचन हुन नदिने, कम्युनिस्ट पार्टीलाई एकताबद्ध भएर एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्न नदिने, बनिसकेपछि नेताहरूको बिचमा फाटो पार्न विभिन्न किसिमका प्रचारबाजीहरू, प्रचार युद्ध चलाउने, त्यतिले नपुगेर अरू भित्री भूमिगत षड्यन्त्रहरू गर्ने यी सबै क्रियाकलाप हामीले देखेका छौँ। तर हामीले बडो गर्वको साथ भन्न सक्छौँ हाम्रा तमाम कार्यकर्ताहरूको त्याग, तपस्या, मेहनतको परिणाम, जनतासँग एकाकार हुने हाम्रो सङ्कल्पको परिणाम र विषयलाई ठिक ढङ्गले बुझ्ने र त्यसको सामना गर्ने नेताहरूको जमात र उनीहरूको सामूहिक विवेकको परिणाम हामी ती सबैलाई परास्त गर्दै आजका दिनसम्म हामी सफल भएर प्रस्तुत भएका छौँ। मलाई लाग्छ आउने दिनमा पनि हामी सफल हुनेछौँ र नेपालबाट खाली नेपाली जनतालाई समाजवादको नयाँ मोडेल दिने मात्रै होइन, अन्तर्राष्ट्रिय मजदुर आन्दोलनलाई, अन्तर्राष्ट्रिय श्रमजीवी जनतालाई र विश्वलाई पनि समाजवादको एउटा नयाँ मोडेल दिने चुनौतीलाई हामी स्वीकार गर्नेछौँ। कमरेडहरू, सङ्कल्प गरौँ, यो एउटा महान सङ्कल्प हुनेछ तपाईँ हामीले गरेको। हामी त्यो सङ्कल्पको साथ अगाडि जानेछौँ। मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनमा पछिल्लो चरणमा, खास गरी 46 सालको ऐतिहासिक जनआन्दोलन वरिपरिबाट हामीले जे प्रयोग गर्यौँ, एकातिर कमरेड मदन भण्डारीको नेतृत्वमा शान्तिपूर्ण र प्रतिस्पर्धाको तरिकाद्वारा बहुदलीय जनवादको माध्यमबाट कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउने एउटा ठुलो प्रयोग अगाडि आयो भने अर्कोतिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा जनयुद्धको माध्यमबाट यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा एउटा नयाँ राजनीतिक जागरण ल्याउने र एउटा परिवर्तनको निम्ति तयारी गर्ने एउटा अभियान अगाडि आयो। यी दुईटै अभियान मेरो बुझाइमा, मेरो दृष्टिमा र हामीले पार्टी एकता गर्दा जे समझदारी गरेका छौँ त्यो समझदारीको आधारमा पनि यी दुईटै प्रयोगका सकारात्मक योगहरू
केही कारणले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको हो। यी दुईटा धाराभित्रका सकारात्मक पक्षहरूलाई एक ठाउँमा केन्द्रित गर्न नसकेको भए, यी दुईटै धाराका नेताहरूले एकअर्काको आवश्यकता र महत्त्वलाई नबुझेको भए सायद हामी जनयुद्ध गर्ने सम्पूर्ण रूपले विजय हुन सम्भव नहुने, अर्को पक्ष पनि बुर्जुवाहरूमाथि सम्पूर्ण रूपले विजय हासिल गर्न सम्भव नहुने एउटा खतरा नेपालमा थियो। यसलाई हामीले जडताका विरुद्ध सङ्घर्ष र अनुभववादका विरुद्ध सङ्घर्ष, नयाँ उचाइमा, त्यो परम्पराको दोहोऱ्याउने किसिमले होइन, हामीले नयाँ आवश्यकतालाई मध्यनजर गरेर हामीले सहकार्य गर्न थाल्यौँ। म अहिले नेताहरूको जो टिम यहाँ सचिवालयको रूपमा हामी छौँ, म यहाँ भएका सबै कमरेडहरूको भूमिका अहिले स्मरण गरिराखेको छु। जनयुद्ध र जनआन्दोलनका बेलामा हामीले कति अप्ठ्याराको बिचमा सहकार्य गऱ्यौँ, लगातार अन्तर्क्रिया गऱ्यौँ, समझदारी बनाउने कोसिस गऱ्यौँ र त्यसैको प्रतिफल एउटा नयाँ आन्दोलन, नयाँ समझदारीको नयाँ युगतिर देशलाई लैजाने र गणतन्त्रको युगतिर देशलाई लैजाने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रतिर लैजाने आधार तयार भयो। त्यति मात्र होइन कमरेडहरू, यही डगमा र प्र्यागमा दुईटैका विरुद्ध सङ्घर्ष गर्ने क्रममा नै पार्टी एकता भयो। पार्टी एकता नेपाली जनताको विजय थियो, नेपालका सम्पूर्ण कम्युनिस्टहरूको विजय थियो। पार्टी एकता अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको पनि विजय थियो र विश्वभरिका श्रमजीवी जनताको पनि विजय थियो। यो विजयको रूपमा ल्याउनुमा पनि हामी सबैको र नेतृत्वको त्यही डगमा र प्राग्माको चिन्तनका विरुद्ध सङ्घर्ष गर्ने, रियालिटीलाई, यथार्थलाई स्वीकार गर्ने, आत्मसात गर्ने र अगाडि बढ्ने सङ्कल्पले नै काम गरेको हो। हामी यहाँनिर छौँ। एक वर्षमा हामीले जे जति गऱ्यौँ, मलाई लाग्छ आम कार्यकर्ताहरू पनि अझ धेरै गर्न पाएको भए हुन्थ्यो, भने जति भएन भन्ने चिन्ता आम कार्यकर्ता पङ्क्तिमा छ। नेपाली जनताले पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार भएपछि जुन गतिका साथ अगाडि जाने अपेक्षा गरेका छन्, अझै पुगेका छैन कि भन्ने परेको छ। यद्यपि एक वर्ष पर्याप्त थिएन। झन्डै 69-70 वर्षदेखि थुपारिएका विकृति र विसङ्गतिका थुप्रोहरूलाई पार लगाउने कुरा एक वर्षमा कम्युनिस्ट पार्टीले सबै सम्भव हुने कुरा होइन। तर फेरि पनि कमरेडहरू, हामीले सन्तुष्टि लिएर हुँदैन। हामी कहीँ न कहीँ समीक्षा गर्दै हाम्रा अपुगहरू, हाम्रा कमीहरू कहाँ रहे त्यसको इमान्दारिता साथ समीक्षा गर्ने, कमीहरूलाई सच्याउने सङ्कल्प गर्ने र जनअपेक्षा अनुसार अगाडि बढ्नको लागि अझ ठुल्ठुला अभियानहरू चलाउने एउटा प्रक्रियामा हामी प्रवेश गर्नै पर्दछ। आज पार्टी स्थापनाको 70औं वार्षिक उत्सवको यो अवसरमा हामीले पार्टी एकता टुङ्ग्याउँदैछौँ आजबाट मूलभूत रूपमा, र अब एउटा नयाँ अभियानमा हामी जानु छ र पार्टीलाई तलसम्म गतिशील बनाउन, डगमा र प्राग्माका विरुद्ध सङ्घर्ष गर्न सिकाउन, जनताका हितसँग एकाकार हुन सिकाउन, कम्युनिस्ट आन्दोलनका अन्तर्राष्ट्रिय र राष्ट्रिय अनुभवहरूलाई संश्लेषित रूपमा प्रशिक्षित गर्न हामी जानु छ। र मलाई लाग्छ हामी अब एकछिन पनि ढिलो गर्न सक्दैनौँ, हामी एक दिन पनि ढिलो गर्न सक्दैनौँ। हामीले हिजो सचिवालयमा भनेका छौँ, हामीले 8 महिनाभित्र 77 जिल्लाका र प्रवासका पनि सबै सम्मेलनहरू सकिसक्नु पर्दछ र 1 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्नु पर्दछ हामीले। र त्यो अभियान खालि सम्मेलन सफल पार्ने र महाधिवेशन सफल पार्ने, अधिवेशन र महाधिवेशन सफल पार्ने अवधि मात्रै हुने छैन, एउटा महान बहसको अवधि पनि हुनेछ। यो विज्ञानलाई, मार्क्सवादको विज्ञानलाई विकसित गर्ने एउटा भट्टी जस्तो भट्टीभित्र प्रवेश गर्ने महाबहस, महाविवादको अभियान पनि त्यो हुनेछ र त्यसले मार्क्सवादलाई वैचारिक ढङ्गले समृद्ध गर्ने, विकसित गर्ने एउटा भट्टीको काम गर्नेछ। र महाधिवेशनसम्म जाँदा हामीले जुन संश्लेषण गर्नेछौँ त्यो संश्लेषणले हामीलाई दशकौँसम्म नेपाली क्रान्तिलाई दिशानिर्देश गर्ने एउटा वैचारिक राजनीतिक दस्तावेज, एउटा नयाँ राजनीतिक दिशा र त्यसले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि नेपालबाट
21औं शताब्दीमा एउटा नयाँ वैचारिक दिशा दिने, एउटा उज्यालो दिने सगरमाथाबाट हामीले संसारले देख्ने गरी नेपालको कम्युनिस्ट आन्दोलनले केही नयाँ चिज दिने अवसर हुन सक्दछ। म कमरेडलाई अब टुङ्ग्याउनेतिर लागेँ। म के भन्न चाहन्छु भने जसरी पार्टी एकता तमाम प्रतिक्रियावादी र अवसरवादीहरूका षड्यन्त्रलाई परास्त गर्दै नेतृत्वले प्रदर्शन गरेको, तमाम कार्यकर्ता र जनताले प्रदर्शन गरेको आकांक्षा पहल कदमीको परिणाम थियो। अहिले पार्टी एकता टुङ्ग्याउने प्रक्रिया पनि त्यसैको परिणाम हो र हामीले एउटा महान बहस हुँदै विचारलाई विकसित गर्ने, राजनीतिक रणनीति र कार्यनीतिलाई विकसित गर्ने र नेपाललाई समाजवादतिर लिएर जाने, समाजवादको आधार निर्माण गर्ने, जसरी संविधानमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरिएको छ। मलाई लाग्छ बुर्जुवाहरूले यो देशमा प्रतिक्रियावादीहरूले लिए भने उनीहरूको त्यो समाजवाद उन्मुख सम्पूर्ण रूपले बुर्जुवा सिस्टमतिर हुनेछ। कम्युनिस्टहरूले ठिक ढङ्गले विश्लेषण गर्दा, संश्लेषण गर्दा र नेतृत्व गर्दा त्यो समाजवाद वैज्ञानिक समाजवादतिरको यात्रा हुनेछ। हामी सबैले सङ्कल्प गर्नै पर्दछ विगतका विसङ्गतिहरू, विकृतिहरूबाट शिक्षा लिएर हामीले एकचोटि फेरि आफैभित्रको फोहोर मैला सफा गर्ने अभियानका रूपमा पनि अबको आउँदो जिल्ला अधिवेशनहरू, आउँदो महाधिवेशनलाई हामीमा धेरै फोहोर मैले पार्टी एकताको सङ्कल्प गर्दै गर्दा गत असोज 17 गते भनेको थिएँ, धेरै नै फोहोर मैला हामी भित्र पनि जम्मा भएको छ। यो फोहोर मैला सफा नगरिकन हामी अगाडि जान सम्भव छैन। त्यसकारण यो फोहोर मैला सफा गर्ने कुरा आम कार्यकर्ता र जनताको सहयोग बिना, आम कार्यकर्ता र जनतालाई भरोसा नगरिकन र उनीहरूको ऊर्जाको सहयोग नलिकन सम्भव छैन। मैले हुन त यो चाहिँ शब्द या यो भावना चाहिँ हामीले यान्त्रिक रूपमा त म भन्न चाहन्न, तर हामीलाई एउटा नयाँ सांस्कृतिक आन्दोलन चाहिएको छ, एउटा नयाँ सांस्कृतिक क्रान्ति चाहिएको छ। तपाईहरू युवा साथीहरू, नयाँ पिँढीका साथीहरू, नयाँ जोश भएका साथीहरू र पुराना अनुभव भएका साथीहरूको सम्मिश्रणबाट एउटा नयाँ सांस्कृतिक आन्दोलन, भ्रष्टाचारका विरुद्ध, ढिलासुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। म के चाहन्छु भने हाम्रो आउने जिल्ला अधिवेशनहरू, हाम्रो आउने महाधिवेशन त्यस्तो सांस्कृतिक क्रान्ति सञ्चालन गर्ने, यसलाई चीनको सांस्कृतिक क्रान्तिको रूपमा मात्रै नबुझियोस्, नेपाली सांस्कृतिक क्रान्ति चलाउने एउटा सङ्कल्पको रूपमा पनि लिन जरुरी छ। मलाई विश्वास छ त्यसो गर्यौँ भने मात्रै हामीले मार्क्सवादप्रति, हामीले लेनिनप्रति, हामीले कम्युनिस्ट आन्दोलनको भविष्यप्रति, हाम्रा शहीद बेपत्ता योद्धा सबै अग्रजहरूप्रति इमान्दार भएको ठहरिनेछ। यही अपिल गर्दै र मैले सधैँ भन्दै आएको छु, हाम्रो बाँकी जीवन कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले सङ्गठित गर्ने, आन्दोलित गर्ने र क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने कुरामा समर्पित गर्ने सङ्कल्प तपाईँहरूको अगाडि प्रस्तुत गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।